लोकसेवा अध्ययन अन्तर्गतको आज हस्तलिखित सामग्रीमा फेरि पनि प्रस्तुत भएको छु धेरै दिनको ग्यापपछि। आजको हाम्रो भाग रहेको छ डेट एन्ड क्यालेन्डर। यसमा अलिकति झुक्याउने किसिमको क्वेसनहरु सोधिन्छ, जसलाई एकदमै सरल तरिकाले कसरी जाने, सरल तरिकाले कसरी हामीले समाधान गर्ने भन्ने किसिमले प्रस्तुत गरेको छु। जहाँ हामी अर्डिनरी इयर जसलाई साधारण वर्ष भनिन्छ र लिप इयर अधिक वर्ष भनिन्छ, अर्डिनरी इयर र लिप इयरको बारेमा हेर्छौँ। सबैभन्दा पहिला अर्डिनरी इयरलाई हेरौँ। चारले निशेष भाग जान्छ, 365 दिनको एक वर्ष हुन्छ, 52 हप्ता हुन्छ, एउटा बिजोर दिन हुन्छ, फेब्रुअरी 28 तारिकसम्मको मात्र हुन्छ भने वर्षको सुरुको र अन्तिम बार सेम हुन्छ। जसै वर्षको सुरुको बार आइतबार छ भने अन्तिम बार पनि आइतबार नै हुन्छ। त्यस्तै गरी लिप इयर अधिक वर्षमा जाउँ, जुन चारले निशेष भाग जान्छ, 366 दिनको एक वर्ष हुन्छ, 52 हप्ता हुन्छन् जसमा दुई बिजोर दिन हुन्छन्, फेब्रुअरी 29 तारिकसम्मको हुन्छ र वर्षको सुरुको बारभन्दा अन्तिम बार एक दिन बढ्छ। जसै वर्षको सुरुको बार आइतबार छ भने अन्तिम बार सोमबार हुन आउँछ। त्यसै गरी शताब्दीको अन्तिममा तिनवटा बार हुँदैन है, बिहिबार, शनिबार र मङ्गलबार हुँदैन, विषमबार हुँदैन भनेर हामी भन्न सक्छौँ। शताब्दीको अन्तिममा विषमबार हुँदैन, बिहिबार, शनिबार र मङ्गलबार। र प्रत्येक 100 वर्षमा लिप इयर पर्दैन, भनेको मतलब 100 वर्षमा लिप इयर पर्दैन। उसरी त 100 वर्षमा 25 लिप इयर हुनुपर्ने हो र 100 वर्षमा लिप इयर नपर्ने कारणले गर्दा 24 मात्र लिप इयर गनिन्छ। तलमा छ, हामी विकली कोडमा जान्छौँ, इयर कोडमा जान्छौँ, जहाँ मन्थली कोड आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार गरेर 1, 2, 3, 4, 5, 6 र 0, 7 नलेखेर 0 लेख्छौँ हामी। र मन्थली कोडमा सजिलो छ, जनवरीदेखि डिसेम्बरसम्म 144, 025, 036, 146 भनेर हामीले यसरी याद गर्ने। त्यस गरी सेन्चुरी कोड पनि हेर्न सक्छौँ हामीले, 0, 4, 8, 12, 16, 20 र 24 रेन्जमा 6 कोड नम्बर 6 हुन्छ। त्यसै गरी 100, 500, 900, 1300, 1700, 2100 र 2500 4 हुन्छ सेन्चुरी कोड। 200, 600, 1000, 1400, 1800, 2200, 2600 2 हुन्छ भने 0 चाहिँ 300, 700, 1100, 1500, 1900, 2300 र 2700 0 हुन्छ हुन्छ भने हरेक 28 वर्षमा पात्रो हुबहु मिल्छ। आजको पात्रो आजको 28 वर्षपछि हुबहु मिल्छ। बार पत्ता लगाउनुको लागि एउटा कोड रहेको छ, फर्मुला हेर्न सक्नुहुन्छ। गते प्लस महिना कोड प्लस वर्ष कोड प्लस अधिक वर्ष प्लस शताब्दी कोड डिभाइडेड बाई 7 गरेर हामी गते निकाल्न सक्छौँ। हेर्न सक्नुहुन्छ 2018 जुलाई 5 कुन बार पर्छ भने बिहिबार पर्छ, त्यही फर्मुला लगाएर बिहिबार छ। यसै गरी माथिको फर्मुलालाई युज गरेर हामी विभिन्न बार निकाल्न सक्छौँ। 2012 मार्च 24 शनिबार रहेको छ, 1998 मे 16 पनि शनिबार, 2008 मार्च 23 शनिबार सन्डे आइतबार, यसै गरी 2004 मे 24 मन्डे रहेको छ। हामीले वर्ष भन्ने बित्तिकै 2004 को 4 मात्र, 1998 को 98 मात्र र 2012 को 12 मात्र हेर्नुपर्दछ। हरेक वर्ष पात्रो समान बन्नको लागि, हरेक वर्ष भन्नाले पात्रो समान बन्नको लागि दुईवटा कन्डिसन रहेको छ, लिप इयर र त्योभन्दा पछिल्लो वर्षमा 6 गर्ने र अन्य वर्षहरूमा 11 गर्ने। जस्तै 2021 पात्रो 2027 समान हुन्छ, 2022 पात्रो 2033 समान हुन्छ। नेपाली पात्रो अनुसार मा, यदि प्रश्नले मा भनी सोधेको खण्डमा दिएको दिनबाट 1 घटाई 7 भाग गर्ने, जति बिजोर दिन आउँछ दिएको बारमा जोड्ने। जस्तै आइतबार भए, आज आइतबार भए 21 दिनमा कुन बार पर्छ भनेपछि 51 50 दिनमा
पचासौँ दिनमा आइतबार पर्छ, यसरी हेर्न सक्छौँ। आज आइतबार भए पचपन्नौँ दिनमा कुन बार पर्छ, पचपन्नौँ दिनमा शुक्रबार पर्छ। यसै गरी पछि छ भने अलिकता फरक छ, पछि छ भने हामीले दिएको दिनलाई सातले भाग गर्ने, जति बिजोर दिन आउँछ उक्त बारमा जोडिदिने। जस्तै आज शनिबार भए सय दिनपछि कुन बार पर्छ भनेपछि आएको सम्म जोड दिने, सय दिनपछि कुन बार पर्ने रहेछ त सोमबार पर्छ।